झापाको बिरतामोड नगरपालिकासँग अहिले 59 करोड 25 लाख बेरुजुको भार छ। गत आर्थिक वर्षको महालेखा परीक्षण प्रतिवेदन अनुसार अघिल्लो आर्थिक वर्षसम्म 57 करोड 88 लाख बेरुजु देखिएकोमा गत आर्थिक वर्षमा मात्र 12 करोड बेरुजु थपिएको हो। वर्षेनी बेरुजु बढ्दै गएपछि नगरपालिकाले छानबिन गर्न समिति नै बनाएको छ। यहाँका जनप्रतिनिधि भने महालेखाका कर्मचारीले नै बेरुजु बढाइदिएको दोष लगाउँछन्। कतिपय मलेपले आफ्नो अधिकार प्रयोग गर्दा बेरुजुलाई घटाउने गरी सहजीकरण गरेको अवस्था पनि छ भने अब कतिपय मलेपमा आउने कर्मचारी साथीहरूलाई अलि चित्त बुझेन भने नबुझेको अवस्थामा यो चाहिँ तपाईँहरूको बेरुजुमा पर्छ, यो नियम यही छ भन्ने ढङ्गले उहाँहरूले लेखिदिएका कारणले पनि हाम्रो बेरुजुको सङ्ख्या बढ्या छ। अर्जुनधारा नगरपालिकाको बेरुजु पनि बिर्तामोडकै हाराहारी छ। आर्थिक वर्ष 78-79 63 करोड 99 लाख बेरुजु देखिएको अर्जुनधारामा गत आर्थिक वर्ष करिब 2 करोड बेरुजु थपिएर 65 करोड 91 लाख पुगेको छ। वर्षेनी बेरुजु थपिँदै गएको देखिँदा पनि नगरपालिकाको लेखा शाखा प्रमुखको दाबी भने अपत्यारिलो छ। होइन, बेरुजु त्यस्तो धेरै फर्सुट गर्ने लाइनमा लागेको थियौँ नि हामी, धेरै फर्सुट पनि भइसकेको छ, अब मात्र सम्प हुन बाँकी छ। फर्सुट र सम्पमा त फरक हो। जब मलेपको विभागबाट चाहिँ हामीले त्यसलाई लगतबाट हटाउँछौँ अनि सम्प हुन्छ, तर हामीले सम्प हुने गरी चाहिँ हामीले धेरै कागजातहरू जुटाएर करिब 15-20 करोडको हामीले तयारी अवस्थामा राखेका छौँ। महालेखा परीक्षणको 60 औँ प्रतिवेदनले झापाका 15 स्थानीय तहमध्ये 6 वटामा 20 करोड भन्दा माथि, 3 वटामा 10 करोड भन्दा बढी र 3 वटामा मात्र 10 करोड भन्दा कम बेरुजु रहेको देखिएको छ। मेचीनगर नगरपालिकाले भने आन्तरिक किचलोका कारण गत आर्थिक वर्षको महालेखा परीक्षण नै गराएको छैन। सबैभन्दा कम बेरुजु रहेको भनिएको झापा गाउँपालिकामा 4 करोड 47 लाख र हल्दीबारी गाउँपालिकामा 6 करोड 92 लाख बेरुजु देखिन्छ। कम बेरुजु देखिएका स्थानीय तहका जनप्रतिनिधि नीतिगत स्पष्टता र समयमा योजनाहरू पुरा गरेकै कारण आफूहरू बेरुजुको ठुलो भारी बोक्नबाट जोगिएको बताउँछन्। हामीले चाहिँ सकेसम्म गरेका प्रोजेक्टहरू गरेका कामहरूलाई चाहिँ बेलैमा सम्पन्न गर्ने, कसैलाई भुक्तान दिनु पऱ्यो भने पनि हामीले नीतिगत तरिकाले चाहिँ त्यो भुक्तान दिन मिल्ने कि नमिल्ने भन्ने कुराहरूलाई चाहिँ नियालेर हेर्नुपर्ने हुन्छ। कर्मचारी र जनप्रतिनिधिहरू सार्वजनिक खरिद प्रक्रियामा अभ्यस्त नभइसकेकाले पनि बेरुजु बढेको कर्मचारी स्वीकार छन्। कतिपय अवस्थामा बुझाइको कारणले अनि कर्मचारीहरू सार्वजनिक खरिद ऐन नियमावली खरिद प्रक्रियामा चाहिँ अभ्यस्त हुन नसकेको कारणले बेरुजुको चाङ बढी भएको हुनसक्छ। झापाका 14 वटा स्थानीय तहको मात्र हिसाब गर्दा 3 अर्ब 59 करोड भन्दा बढी बेरुजु देखिन्छ। मेचीनगर नगरपालिकाको समेत जोड्दा त यो अङ्क अझै बढ्ने निश्चित छ। यी स्थानीय तहहरूले यसरी नै सधैँभरि बेरुजुको भारी बोकिरहन सक्लान् या कहिले र कसरी बिसाउलान्? कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।